घर पर्दिन अब यत्र यत्र छोराछोरी भयो घर बसेर के गर्ने म बागलुङ बस्छु भन्नु भयो अनि बागलुङ बाद अब मैले यस्तो होला भन्ने मैले जानिन सुखा गरेर भए पनि बरु घरै खामला नि भन्दै भनेको कहाँ हुन्छ यहाँको कमाइले हुन्न म पासपोर्ट राखेर आउँछु भन्दै जानुभयो अहिले पासपोर्ट राख्न जान्छु भन्दै निस्के जेठको 12 गते निस्केर जानुभएको अझ सम्मान अत्तो छैन पत्तो नि छैन मैले यत्र चाचारोटा बच्चा मैले के गरी पाल्ने हो भन्ने मैले आफैले आफैले कम्फ्युज भएकी छु सम्पर्कमा आउँदै आउनुभएको नि छैन यति सम्पर्कमा जहाँ जे गरेर बसे पनि सम्पर्कमा आएर म यसतिर बसिन्छु यस्तो ठाउँमा छु भन्ने त्यति सम्पर्कमा हुन्थ्यो के अरे म त्यो सम्पर्कमै आउनै सक्नु भएन नमस्ते दर्शकवृन्द म सज्जन कुमार सिंह र तपाईँ इलाका खबर .com को युट्युब फेसबुक र हाम्रो बिएमपी टेलिभिजनबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ र आज फेरि हामी अहिले हाम्रो देशमा 16 दिने महिला हिंसा विरुद्धको कार्यक्रम सञ्चालन भइरहेको छ र यही बिचमा हाम्रा धेरैजना महिला दिदीबहिनीहरू हिंसामा परिराख्नु भएको छ कहीँ श्रीमानले दुःख दिएर कतै श्रीमानले कुटपिट गरेर र आफ्ना जिम्मेवारी पुरा नगरेर पनि त्यस्ता दिदीबहिनीहरूलाई ठुलो पीडा दिइराख्नु भएको छ त्यस्तै एउटा पीडा लिएर आउनुभएको छ बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 8 सिगना निवासी सुन्तली परियार वा आफ्नो श्रीमान कुमार परियार जेठ 18 गतेबाट घरबाट निस्कनु भएको र उहाँ अहिलेसम्म फेला पर्नु भएको छैन न त उहाँले सम्पर्क गर्नुभएको छ न त कुनै आफन्त साथीभाइ कसैसँग यहाँ छु भनेर जानकारी दिनुभएको छ उहाँका चारजना परिवार छन् तिनवटा छोरी र एउटा छोरा पाल्नलाई उहाँलाई निकै शास्ति पनि भएको छ र श्रीमान अहिले कुन ठाउँमा छ कुन अवस्थामा छ भन्ने कुनै खबर कुनै जानकारी प्राप्त नहुँदा उहाँ दिनरात श्रीमानको खोजीमा हुनुहुन्छ र उहाँ एउटा हिंसामा परिराख्नु भएको छ एउटा परिवारको र परिवारसँगै आफ्नो श्रीमान नहुँदा उहाँले घर परिवार चलाउन पनि गाह्रो भएको छ र उहाँ चाहिँ कहाँ हुनुहुन्छ खोजिदिनुहोस् भनेर यहाँ आउनुभएको छ यद्यपि हामीले एउटा मानवीयताको हिसाबले पनि उहाँको यो भिडियो हेर्ने साथीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूले यदि हामीले चित्रमा देखाइएको व्यक्ति जो चाहिँ तस्विर देखाएको कुमार परियार कति देख्नुभएको छ भने उहाँलाई सम्पर्कमा आउनका लागि र उहाँको श्रीमान श्रीमती लगायत उहाँको आफन्तजनसँग सम्पर्क गर्नका लागि पनि अनुरोध गर्न चाहन्छौँ उहाँको श्रीमती सुन्तली परियार यहाँ आउनुभएको छ उहाँसँग मैले अब केही कुराकानी गर्न चाहन्छु नाम अनि कहिले कसरी भयो घटना चाहिँ श्रीमान के कारणले गर्दा जानुभएको थियो कहिले जानुभएको थियो घरबाट जानुभयो भन्दा पनि यस्तो घरमै त्यस्तो झगडा सगडा पनि केही गर्नुभयो होइन के अरे राम्रै घरबाट राम्रै म भिसा लाउँछु भन्दै के अरे काठमाडौँ गएर भिसा लाएर आउँछु म पासपोर्ट कहाँ छ भन्नुभयो मैले दिदी कहाँ छ पासपोर्ट भन्दै मैले दिदीलाई पनि दिदीले फोन गर्नुभयो अनि दिदीले बाउ के अरे यहाँ भाइ आइज बुहारी के अरे पासपोर्ट दिउँ कि क्यारम भन्नुभयो अनि त्यहाँ त मैले भने दिनु अब गर्न जान्छु भन्ने मान्छेले अब के गर्न नजाने दिने र दिनु त नि पासपोर्ट दिनुहोस् लाएर आउँछु भन्दै राम्रोसँग सल्लाह लिएर जानुभयो भन्दै दिदीले फोन गर्नुभएको थियो अनि त्यहाँ त मैले भने दिनुहोस् त नि भनेर अनि त्यही दिदी कहीँ जाँदाखेरि मा बोलेको हो त्यहाँबाट अझसम्म सम्पर्कमै आउनुभयो होइन के कारणले हो यस्तो अझसम्म जेठको 18 गते जानुभएको हो अझसम्म पत्तो छैन के कारणले यसतिर अब कस्तो अवस्थामा हुनुहुन्छ अझैसम्म थाहा छैन मैले यत्र चाचारोटा बच्चा मैले के गरी पाल्ने हो भन्ने मैले आफैले आफैले कम्फ्युज भएकी छु अब यत्र चाचारोटा बच्चा म दुरुन्टा बच्चा भयो भने यसो हुन्थ्यो त्यत्रो चाचारोटा बच्चा छन् तिनटी छोरी छन् एउटा छोरा छ मैले के गरेर पाल्ने हो भन्ने म आफै आफै कन्फ्युज भएछु घरमा गरेर खाने पनि जग्गा जिमी जग्गा पनि केही पनि छैन बिहान जुरुक्क उठेँ अर्काको मेलामा जान्छु
रा बेलका म बिहान उठेर जुरुक अर्काको मेलामा जान्छु बेलका बास बस्न आउँछु भोलि बिहान फेरि उठेर अर्का मेला जान्छु त्यो दिनको चार सयले मैले छोराछोरी त्यत्रा छोराछोरी चारवटा छोराछोरी के गरे मैले पालियो भन्ने मलाई केही सम्भव नै छैन अझसम्म लापत्ता बाँचेको तपाईँलाई चाहिँ कतै गएको कोही मान्छेसँग देखेको भेटेको भन्ने केही छ त्यस्तो कसैले देख्नु भएको छ कसैले खै कसैले देखेका मान्छेले मैले यसतिर देखेछु भनेर कसैले यो फलाना ठाउँमा छ भन्ने कोही मान्छे निस्केको पनि छैन कसैले अब यसतिर गइच अरे भन्ने पनि थाहा छैन काठमाडौँ गइसकेपछि म आएँ भनेर खबर गर्नुभयो अँ त्यो खबरै गर्नु भने त्यही दिदी कहाँ जाँदाखेरि मा दिदी कहाँ ल म आएँ म पासपोर्ट लगाएर जान्छु अनि पासपोर्ट राखेर अनि त्यहाँ आउँछु भन्दै दिदीलाई मैले सिम हालेको छैन दिदी मोबाइलमा म सिम हालेर हजुरलाई मैले फोन गर्छु भन्दै निस्केर जानुभएको अरे त्यहाँबाट सम्पर्कमा आउनुभयो होइन अनि उहाँलाई खोज्नको लागि चाहिँ तपाईँले वडामा प्रहरी कार्यालयमा कति खबर गर्नुभयो मैले उहाँको लागि खोज्न गर्दाखेरि मैले घर बच्चाहरूलाई छोरीछोरी कहिले कहाँ गएर हुन्छ कता गएर हुन्छ भनेर म जिपेर पनि आएँ हजुरसँग पनि म भेट भएँ र कुराकानी गरेँ अनि उहाँ हजुरले हजुरजाईलाई लगेर मैले निवेदन लेखेर पनि दिएँ उहाँहरूले पनि खोजी हामीले खोज्न सकिएन भन्नुभयो त्यहाँबाट पनि म त्यसबाट निस्केर अनि उहाँहरूसित पनि भेट भएँ उहाँहरूले पनि हामीले घरै आउँछौँ भन्नुभयो उहाँहरू पनि घरमा जानु भएन अनि त्यहाँबाट किन यस्तो गर्नुभयो होला म किन घर आउने आउँछु भनेर फोन पनि गर्नुभयो घर अनि आउनु भएन के कारणले होला भन्ने म आफै आफैले सोचिराखेँ अनि त्यहाँबाट फेरि हिजो जाम बजारतिर जाम यसो कतै केही हुन्छ कि बुझिन्छ कि भनेर बाग्लुङ आएको फेरि अहिले दिदीले फोन हाल्नुभयो र ल जा जाऊ मैले फोन गरेछु भन्नुभयो र अनि त्यहाँबाट म फेरि यहाँ आएको अब बच्चाहरूलाई चाहिँ पाल्नलाई एकदम समस्या छ परिवारमा चाहिँ अरू कोही हुनु कमाइ गर्ने अरू कोही छ अरू को हुने कोही पनि छैन परिवारमा कमाइ गर्ने एउटा देवर हुनुहुन्छ एउटा देवरले अब आफ्नै परिवार पालियो कि हाम्रो परिवार पालिदिने हो बच्चा कति कति वर्षको छ मेरो बच्चा हजुर मेरो बच्चा ठुली छोरी 15 कि भाइ का माइली छोरी 13 कि भाइ कान्छी 12 कि भाइ छोरो 7 वर्षको भयो तपाईँलाई चाहिँ जस्तो कि अब कतै हराएको भन्दा पनि कसैसँग चाहिँ गएको कोही मान्छेसँग रहेको वा दोस्रो विवाह गरेको त्यस्तो कोही शङ्का पनि लागेको छ तपाईँलाई कतै शङ्का भन्दा नि अब यस्तो फोनमा बोलिराख्ने बोल्नुहुन्थ्यो अनि त्यहाँबाट मैले गाली गर्थेँ के अरे यसतिर फोनमा किन बोल्नुहुन्छ भन्थेँ अनि त्यहाँबाट मैले भने म मेरो साथी हो अब मलाई त त्यस्तो विश्वास लागेन कि यो अब केटीहरूसित बोल्नुभएको भन्ने मलाई शङ्का लागेन म त अब साथी हो साथीहरूसित बोलेको पनि भन्दाखेरि अब होला अब विदेश खेलिराख्नु भएको अब खेल्दाखेरि अब साथीहरूले फोन गरिराख्छन् होला भन्ने म त्यतामुखको शङ्का गयो म त्यस्तो पछितिर म गइनँ अहिले अहिले बुझ्दाखेरि कस्तो शङ्का लाग भने गाउँमा कस्तो हल्ला चलाखन् भनेपछि गाउँको गाउँमै यसतिर यो फलानाले फलाना छोराले यसतिर फलाना बुहारी यसतिर लगाएर यिनीहरू गायब भइचन् रे भन्ने हल्लामा त सुनिएको छ तर देखेर कसैले यो यसतिर लैच रे भन्ने पक्का विश्वास छैन तर हल्ला मात्रै चलाइराखेका छन् भनेपछि अब तपाईँले चाहिँ उनीहरूलाई किटानी मुद्दा प्रहरी मार्फत पनि त्यस्तो भयो भने शङ्का भयो भने चाहिँ अनुसन्धानको लागि पनि केही पहल गर्नुपर्ने हुन्छ जस्तै कि अब यहाँ स्थानीय प्रशासन छ वडा कार्यालय तपाईँको नगरपालिका छ उनीहरूले अलि यस्तै आर्थिक रूपमा समस्या परेको मान्छेहरूलाई सहयोग पनि गर्छ त्यो गरेछ कि गरेको छैन कसैले गरेकै दुःखीलाई हामी सहयोग गर्छौँ भनेर चाहिँ चुनाव जित्न अस्ति पनि भोटमा लाएर भोट त हाल्नु भयो होला भोटमा आउन नै आउनुभयो तर भोटमा आउन आउँदाखेरि त्यस्तो कसैले केही सहयोग केही गर्नुभयो होइन अब के भन्नुहुन्छ त अब श्रीमानले यदि अब कतै हुनुहुन्छ भने उहाँलाई चाहिँ तपाईँले थुन्छ कि कतै दोस्रो विवाह गरेर वा कसैसँग लागेको भएर चाहिँ यहाँ आउँदा थुन्छ कि भनेर पनि होला वा के भन्नुहुन्छ अब कति छ भने यो भिडियो हेर्नु भएको छ वा कुनै आफन्त कसैले देख्नु भएको छ भने उहाँले चाहिँ के भन्न चाहनुहुन्छ अब उहाँले अब के भन्ने अब के अरे उहाँलाई अब कहाँ हुनुहुन्छ कुन अवस्थामा हुनुहुन्छ उहाँहरूले झिकाइदिन पर्यो अनि उहाँहरूले झिकाइदिइसके पछाडि अब भेटाइदिनु भयो भने अब के गर्ने हो
पहिला चाहिँ विदेश बसेर आउनु भएको हो हजुर पहिला गरेङ हो गरेङ दुई वर्ष बसेर आउनु भयो अनि त्यसपछि त्यहाँबाट आएर घर दुई वर्ष घरै बस्नु भयो त्यहाँबाट अहिले गएर फेरि साउदी दुई वर्ष बस्नु भयो साउदी बसेर दुई वर्ष बसेर आए पछाडि म घर बस्दिन अब यत्र यत्र छोराछोरी भयो घर बसेर के गर्ने म बाग्लुङ बस्छु भन्नु भयो अनि बाग्लुङ बाद अब मैले यस्तो होला भन्ने मैले जानिनँ अब म त श्रीमान सिधै हुनुहुन्छ यस्तो अब सिलाइ काम सिक गर्नुहुन्थ्यो सिलाइ काम गर्दाखेरि अब बजारमा बस्दाखेरि अब होला त नि अब गाउँठाउँमा काम पाइन्न बजारमा बसेर सिलाइ गर्छु भन्दै भन्नुभयो भनिसकेपछि मैले हुन्छ त नि बजारमै बसेर सिलाइ गर्नु भनेर लाएँ लाउँदाखेरि के गर्नुभएछ अब यही बजारमै बस्दाखेरि अब त्यहाँ हल्ला पनि छु सुने यसतिर बोल्छ अरे यसतिर हिँड्छ अरे भन्ने हल्ला पनि सुने तर मेरो आँखाले त मैले देखिनँ तर भन्थे भन्थे कुरा सुने सुन्दाखेरि अनि मैले आएर बाग्लुङ आएर हजुरलाई अनि त्यहाँ हिँड्नुहोस् घरै भनेर घरै पनि लगेँ घरै लगेर राखेर पनि केही सिप लाएन त्यहाँबाट त्यसमा घर बस्दा बस्दै अब म घर बसेर के आनियो के खानियो र म त एक ठाउँमा त जान पऱ्यो नि भन्नुभयो अनि त्यहाँ त्यसो भन्दाखेरि अब गर्ने मान्छेलाई यहाँ राख्ने अनि के खाने भन्दै भन्दाखेरि हो त नि अब के अरे अब गर्ने मान्छेलाई यहाँ राखिसकेपछि के खाने त नि भन्दै भनेर मैले अब के गर्ने के अरे दुःख सुख गरेर भए पनि बरु घरै खाम्ला नि भन्दै भनेको कहाँ हुन्छ यहाँको कमाइले हुन्न म पासपोर्ट राखेर आउँछु भन्दै जानुभयो अहिले पासपोर्ट राख्न जान्छु भन्दै निस्के जेठको 12 गते निस्केर जानुभएको अझ सम्मान अत्तो छैन पत्तो नि छैन जिम मरेको कि जिउँदो हो त्यो थाहा पनि छैन सम्पर्कमा आउँदै आउनुभएको नि छैन यति सम्पर्कमा जहाँ जे गरेर बसे पनि सम्पर्कमा आएर म यसतिर बसिन्छु यस्तो ठाउँमा छु भन्ने त्यति सम्पर्कमा आइदिए म हुन्थ्यो के अरे म त्यो सम्पर्कमै आउनै सक्नु भएन परियाले जसरी एउटा पीडा व्यक्त गर्नुभएको छ यदि यो राज्यमा एउटा नागरिक लामो समयदेखि गायब हुँदै गर्दा वा कतै हराउँदै गर्दा यो राज्यले खोज्नु पर्छ कि पर्दैन यहाँको प्रहरी प्रशासन यहाँका सम्बन्धित निकायहरूले एउटा व्यक्ति यसरी यत्रो समयदेखि हराइरहँदा कहाँ छ कुन अवस्थामा छ ऊ भवितव्यमा पर्यो वा कुन ठाउँमा छ भनेर खोज्ने र उसको सार्वजनिक गर्ने जिम्मेवारी यो देशको प्रशासनिक निकायको अनि प्रहरी प्रशासनको सम्बन्धित निकायको हो कि होइन एकजना महिला जो चाहिँ रोइराख्नु भएको छ एउटा परिवार धान्नका लागि समस्यामा हुनुहुन्छ त्योसँगै यदि कुनै ठाउँमा हुनुहुन्छ र कोही व्यक्तिले देख्नुहुन्छ भने कुमार परियारलाई सम्पर्कमा ल्याउनका लागि र उहाँलाई चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला कि उहाँको एकजना महिला जो चाहिँ आफ्नो श्रीमानका लागि छटपटी राख्नु भएको छ त्योसँगै परिवार चलाउन उहाँलाई धाउ भएको छ र यो एउटा मानवीय कामका लागि पनि यो भिडियो हामीले तयार गरेका छौँ यद्यपि हामी समाचारमा काम छ त्योसँगै पीडित मान्छेहरूका आवाज पनि हामीले यसरी सम्बन्धित प्रयत्न गरेका छौँ र जहाँ कहीँ भएको भए पनि कुमार परियारलाई सम्पर्क आउनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ र यहाँको सम्बन्धित निकायले एउटा नागरिक हराउँदै गर्दा यसरी गायब हुँदै गर्दा हामी भेट्टाउन सक्दैन हामीलाई थाहा भएन भनेर एउटा यस्तो खालको खुद्रा खालको जवाब दिएर आफ्नो जिम्मेवारीबाट भाग्नु हुँदैन र त्यो नागरिक कहाँ छ कुन अवस्थामा छ भनेर खोज्ने जिम्मेवारी यहाँको प्रहरी प्रशासनको त्यसलाई पनि हामी यो भिडियो मार्फतै जानकारी गराउन चाहन्छौँ र आग्रह गर्न चाहन्छौँ कि आफ्नो नागरिकको सुरक्षाका लागि र नागरिकहरू कहाँ छन् कुन अवस्थामा छन् भनेर यसको वास्तविक अवस्था सार्वजनिक गर्नको लागि पनि प्रहरीलाई हामी आग्रह गर्दै यो छोटो भिडियोबाट क्यामेरा पर्सन कमल एलिसको साथमा हामी बिदा माग्न चाहन्छौँ नमस्ते।